खतरा खतरा मान्छेहरु सरहरु ल्याएर घरमै पढाउँछन् उनीहरुलाई तालिम दिन्छन् के को तालिम दिन्छ थाहा छैन हामीले त त्यो तालिम कहिले पनि पाउँदैन राजा घरमा चाहिँ पाउँछ तर पनि सरले के भने थाहा छ परमेश्वरलाई प्रभु मलाई चाहिँ ज्ञान दिनुस् ज्ञान बुद्धि दिनुस् अनि परमेश्वरले 11 पदमा के भन्छ भने परमेश्वरले सोलोमनलाई भन्नुभयो तेरो इच्छा यही भएको हुनाले र तैले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्ना शत्रुहरूको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैले मागेको हुनाले बुद्धि र ज्ञान के गरिनेछ तँलाई दिइनेछ अनि म तँलाई यस्तो धन सम्पत्ति अधिकार मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् र पछिका राजाले पनि पाउने छैनन् हालेलुया हालेलुया के भने थाहा छ परमेश्वरले तैले मान पनि मागेनस् मर्यादा पनि मागेनस् धन सम्पत्ति मागेन मलाई लामो आयु दिनु भनेर पनि मागेन परमेश्वरले सोलोमनलाई भन्दैछ है सोलोमनलाई राजा सोलोमनलाई इजरायलको राजा सोलोमनलाई अनि त्यो बेला चाहिँ छ परमेश्वरले मजा कुरा के भन्यो तैँले त्यो कुरा नमागेको कारणले तैँले बुद्धि र ज्ञान माग्यो म तँलाई त्यो बुद्धि र ज्ञान पनि दिन्छु अनि मान मर्यादा धन सम्पत्ति अनि दीर्घायु सबै दिन्छु भनेर परमेश्वरले भन्नुभयो आज तपाईँलाई परमेश्वरले यदि हृदयमा तपाईँ के चाहिन्छ भने म के भन्नुहोस् तपाईँले हजुर के भन्नुहुन्छ दाजा सिधै भनिदिउँ भनिदिउँ म कतिजनाले मलाई भन्छ होइन कतिजनाले मनमा सोच्छ होला म त आइफोन मान्छु होइन आइफोन मान्छु काठमाडौँमा घर मान्छु माग्नु पनि गर्छ तर परमेश्वरमा चाहिँ त्योभन्दा पनि ठुलो कुरा बुद्धि मान्नुहोस् विवेक मान्नुहोस् बुद्धिले चाहिँ नि त्यस्तो घर आइफोन त कति किन्छ किन्छ हालेलुया परमेश्वरले सोलोमनलाई यस्तो ज्ञान बुद्धि दिनुभयो नि तपाईँले नौ अध्यायमा दोस्रो इतिहास नौ अध्यायमा हेर्नु हो भने त्यहाँ सेवा रानी भन्छ खतरा खतरा मान्छे देशभरिका राजाहरू अनि रानीहरू आएर चाहिँ सोलोमनलाई यस्तो धेरै छ नि कडा कडा प्रश्न सोधेको छ यसको अर्थ के हो यसको अर्थ के हो यसको अर्थ के हो जस्तो सुकै छ नि कडा प्रश्न सोधे पनि सोलोमनले चाहिँ छ नि बाइबलमा पढ्नुहोस् यति नै भन्दा छ इजिली रूपमा सजिलो रूपमा भनेको छ अनि धन सम्पत्तिको कुरा गर्नुहोस् तपाईँले आज संसारको सबैभन्दा धनी मान्छे को भन्नुहोस् त हजुर यहाँ सुन्नुहोस् न हेलो संसारको सबैभन्दा धनी मान्छे को आज अहिले एलन मस्क हुन्छ होइन आज भनेको अहिले एलन मस्क हुन्छ तर अहिले चाहिँ के छ भने एर्नाल्ड भनिन्छ क्या अनि जसको चाहिँ नेटवर्क चाहिँ छ नि 218 बिलियन छ क्या बिलियन युएस डलर 218 बिलियन भनेको कति थाहा छ तपाईँले चाहिँ गर्न पनि सक्नुहुन्छ तपाईँले चिन्तै गर्नु कहिले कमाउनु पनि हुन्छ हो प्रभु आएर तपाईँले घोषणा गर्नु भने कमाउनु होला तर अहिलेसम्म चाहिँ 218.5 बिलियन भनेको छ नि यति धेरै सम्पत्ति हो नि त्यो सम्पत्ति चाहिँ छ नि त्यो सम्पत्ति नै नेपालको कति मान्छेलाई पाउन सबै मान्छेलाई कति वर्षमा पाउन सक्छ क्या तपाईँले लुगा किनेर कपडा किनेर महँगो महँगो ठाउँमा छ नि हिँड्ने डुल्ने सबै गरेर पनि तपाईँलाई छ नि हामी सबैलाई चाहिँ खुवाउन पनि सक्छ संसार कहिलेको धनी व्यक्ति तर छ नि त्योभन्दा धनी व्यक्ति छ नि सोलोमन थियो हालेलुया परमेश्वरले दिनुभएको तपाईँले गुगल गर्नुहोस् गुगलमा खोज्नुहोस् त किङ सोलोमन भन्नुहोस् किङ सोलोमन सर्च गरे घरमा फेरि ध्यान नगर्नुहोस् है घरमा गर्नुहोस् न नि सोलोमनको नेटवर्क चाहिँ कति थियो भनेर त ट्रिलियनमा थियो ट्रिलियन यो चाहिँ बिलियनमा छ तर ट्रिलियनमा 2.1 ट्रिलियन भनेको छ सोलोमनको छ नि
अहिले सम्म कसैको पनि धन सम्पत्ति त्यस्तो छैन किनभने बाहिर गर्नु भनेको छ नि त त्यो भन्दा पछि हुने नि कसैको पनि त्यस्तो धन सम्पत्ति हुँदैन भन्ने छ यति धेरै सुख थियो यति धेरै चाहना थियो यति धेरै छ नि के भन्नु गर्गहनाहरु थियो सोलोमन सँग अहिले चाहिँ मान्छेले भन्छ संसारको सबैभन्दा धनी एलन मस्क कहिले बेनार भन्छ आउँछ कहिले के आउँछ कहिले को आउँछ तर चाहिँ कहिले पनि अहिलेसम्म कसैले पनि सोलोमनलाई टपेको छैन धन सम्पत्ति ट्रिलियनमा ट्रिलियन भनेको दाजा मिलियन बिलियन ट्रिलियन एकदम धेरै हो त्यस्तो धन सम्पत्ति छ नि कति थियो सोलोमनसँग अहिले तपाईँले गुगल गरेर घरमा गएर हेर्नुहोस् गुगलमा हेर्नुहोस् अर्थात् कहीँ पढ्नुहोस् के गर्नुहोस् दिएको छ सोलोमनको ट्रिलियनमा छ भनेर हालेलुया हालेलुया